Teach Nepal, a true destination for self-learning. नया तथा पुराना भिडियोहरू हेर्नको लागि टिच नेपाल च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। नमस्ते सबैजनालाई, म केशव राई तपाईँहरूलाई टिच नेपालमा स्वागत गर्न चाहन्छु। म आज अर्थशास्त्र विषयको एउटा टपिक्स लिएर आएको छु, कक्षा बाह्रको अर्थशास्त्र विषयको। र तपाईँहरू सबैले थाहा छ, कक्षा बाह्रको इकोनोमिक्सलाई दुईवटा पार्टमा विभाजन गरिएको छ। पार्ट ए, जहाँ हामी माइक्रो इकोनोमिक्स सूक्ष्म अर्थशास्त्रको बारेमा पढ्छौँ, र अर्को छ पार्ट बी, जहाँ हामी माइक्रो इकोनोमिक्स यानि कि बृहत अर्थशास्त्रको बारेमा अध्ययन गर्दछौँ। र आज म माइक्रो इकोनोमिक्स पार्ट एबाट च्याप्टर 4 रेभिन्यू एन्ड कस्ट कप्सको बारेमा तपाईँहरूलाई पढाउन गइरहेको छु। हामी रेभिन्यू एन्ड कस्ट कप्सको बारेमा पढ्नुभन्दा अगाडि विभिन्न खालका मार्केट स्ट्रक्चर्सको बारेमा हामीले थाहा हुनुपर्दछ, किनकि रेभेन्यू कप्स चाहिँ विभिन्न मार्केट स्ट्रक्चरमा फरक फरक हुन जान्छ। यसलाई हामी नेपालीमा आय वक्र र यता चाहिँ लागत वक्र भन्दछौँ। र आज म फर्स्ट अफ अल तपाईँहरूलाई पर्फेक्ट कम्पिटिसन मार्केट र यसको फिचर्सहरूको बारेमा भन्न गइरहेको छु। तपाईँ हामी सबैले थाहा छ, कम्पिटिसन भन्ने बित्तिकै त्यहाँ प्रतिद्वन्दिता अथवा राइभलरीको सेन्स आउँछ, तर पर्फेक्ट कम्पिटिसन मार्केट भनेको एउटा यस्तो मार्केट स्ट्रक्चर हो जहाँ प्रतिद्वन्दिताको कुनै पनि सेन्स हुँदैन, जहाँ राइभलरीको टोटल एब्सेन्स हुन्छ। त्यस्तो मार्केट स्ट्रक्चरलाई हामी पर्फेक्ट कम्पिटिसन मार्केट भन्छौँ। पर्फेक्ट कम्पिटिसन मार्केटमा ठुलो सङ्ख्यामा बायर्स एन्ड सेलर, क्रेता र विक्रेताहरू हुन्छन्। देयर आर लार्ज नम्बर अफ बायर एन्ड सेलर भन्छौँ, र हरेक बायर्स एन्ड सेलरको भूमिका चाहिँ नगर्ने हुन्छ। यानि कि एउटा बायर अथवा एउटा सेलर, एउटा क्रेता एउटा विक्रेता चाहिँ होल मार्केटको कन्टेक्स्टमा चाहिँ प्रभावहीन हुन्छ। र पर्फेक्ट कम्पिटिसन मार्केट एउटा एक्सट्रिम मार्केट स्ट्रक्चर हो, र यसलाई हामी इमेजिनरी मार्केट स्ट्रक्चर पनि भन्न सक्छौँ, किनकि यो रियल वर्ल्डमा कमै एक्जिस्ट गर्छ, यसको रेयरली एक्जिस्ट गर्छ। त्यस कारण हामी यसलाई चाहिँ एउटा प्योर कम्पिटिसन मार्केट चाहिँ खालि एउटा इमेजिनरी कन्सेप्ट हो भन्ने पनि गरिन्छ। र म तपाईँहरूलाई आज मार्केट, यो पर्फेक्ट कम्पिटिसन मार्केटलाई अझ प्रश्न पार्नको लागि यसका विभिन्न फिचर्सहरू विशेषताहरूको बारेमा पनि प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम, पर्फेक्ट कम्पिटिसन मार्केटमा लार्ज नम्बर अफ बायर्स एन्ड सेलर्स हुन्छन्। यो पर्फेक्ट कम्पिटिसन मार्केटको पहिलो विशेषता हो, जहाँ क्रेता र विक्रेताको सङ्ख्या, बायर्स एन्ड सेलरको सङ्ख्या यति धेरै हुन्छ कि एउटा बायर अथवा एउटा सेलर चाहिँ होल मार्केटमा चाहिँ प्रभावहीन हुन्छ। हामी एउटा बायर र एउटा सेलरलाई समुद्रमा एक थोपा पानीसँग पनि कम्पेयर गर्न सक्छौँ। जसरी समुद्रमा एक थोपा पानी प्रभावहीन हुन्छ, त्यसरी होल पर्फेक्ट कम्पिटिसन मार्केटमा एउटा बायर र एउटा सेलर चाहिँ प्रभावहीन हुन्छ। यसको मतलब एउटा बायर्सले आफ्नो डिसिजन चेन्ज गर्दैमा, अर्थात् एउटा सेलरले आफ्नो डिसिजन चेन्ज गर्दैमा, त्यसले मार्केटमा कुनै पनि प्रभाव राख्दैन। अर्को यसको विशेषता छ, फ्री इन्ट्री एन्ड एक्जिट अफ फर्म्स। पर्फेक्ट कम्पिटिसन मार्केटमा यदि भइरहेका एक्जिस्टिङ फर्म्सहरूले सुपर नर्मल प्रफिट कमाइरहेका छन् भने नयाँ फर्म्सहरू पनि आकर्षित हुन्छन् र बजारमा प्रवेश गर्दछन्। त्यसरी कुनै पनि फर्म्सले मतलब चाहिँ नाफा कमाउन सकेका छैन, ऊ घाटामा गइराखेको छ र ऊ सस्टेन गर्न सक्दैन भने ऊ मार्केट छोडेर एक्जिट पनि हुनसक्छ। यसमा नयाँ फर्म्सको इन्ट्री र भइरहेको फर्मको एक्जिटमा कुनै खालको ब्यारियर्स, कुनै खालको अवरोध हुँदैन, त्यहाँ फ्री इन्ट्री फ्री एक्जिटको प्रोभिजन हुन्छ। त्यसै गरी यसको अर्को विशेषता छ, इन्डस्ट्री एज द प्राइस मेकर यो अत्यन्तै महत्त्वपूर्ण विशेषता छ, यसलाई हामीले विशेष गरी सम्झिनु पर्दछ, किनकि पर्फेक्ट कम्पिटिसन मार्केटमा पूर्ण प्रतिस्पर्धाको बजारमा इन्डस्ट्री र फर्म भनेको छुट्टै कुराहरू हुन्।
र इंडस्ट्री भनेको चाहिँ सेभरल फर्म्सहरुको संगठन हो, अर्गनाइजेसन हो। र प्रत्येक कम्पिटिसन मार्केटमा इंडस्ट्रीले प्राइस, उत्पादनहरुको प्राइस, वस्तु तथा सेवाको प्राइस चाहिँ निर्धारण गर्ने गर्दछ। र यो निर्धारण गर्ने आफ्नै खालको मेकानिजम हुन्छ, आफ्नै खालको सिस्टम हुन्छ। यसको बारेमा अवश्य पनि म तपाईहरुलाई अर्को भिडियोमा बताउने छु। र यो इंडस्ट्रीले वस्तु तथा सेवाको मूल्य निर्धारण गर्ने हुनाले इंडस्ट्रीले हामी यसमा प्राइस मेकर भन्दछौं र फर्म्सहरु चाहिँ प्राइस टेकर मात्रै हुन्। यसको मतलब इंडस्ट्रीले मतलब चाहिँ फिक्स गर्दिएको निर्धारण गरेको प्राइस चाहिँ सबै फर्म्सहरुले त्यो उद्योग अन्तर्गत त्यो इंडस्ट्री अन्तर्गत रहेका सबै फर्म्सहरुले त्यसलाई स्वीकार्ने हुनाले फर्म्सहरुलाई चाहिँ हामी खाली प्राइस टेकर मात्रै भन्दछौं। र यससँग सम्बन्धित अर्को विशेषता छ, त्यो भनेको चाहिँ होमोजिनियस प्राइस। अब यो सबै उद्योग उद्योग अन्तर्गत सबै फर्म्सहरुले आफ्नो उत्पादन चाहिँ एउटै मूल्यमा बेच्दछन्। यसको पछाडी एउटै तर्कले काम गर्दछ। प्रत्येक कम्पिटिसन मार्केटमा फर्म्सहरु भनेको खाली प्राइस टेकर मात्रै हुन् र उद्योगले एउटा सिस्टम अथवा एउटा मेकानिजमको माध्यमबाट वस्तु तथा सेवाको मूल्य निर्धारण गर्दछ र त्यो मूल्य नै सबै फर्म्सहरुको मूल्य भएको हुनाले कुनै फर्म्सको उत्पादनको मूल्य बढी, कुनै फर्म्सको उत्पादनको मूल्य कम हुने हुँदैन। उपभोक्ताले जुन फर्मको जुन उत्पादन किने पनि उनीहरूले तिर्नुपर्ने मूल्य भनेको एउटै हुन जान्छ। त्यही भएर यसमा चाहिँ होमोजिनियस प्राइस हुन्छ। अर्को चाहिँ छ यसको होमोजिनियस प्रोडक्ट। पूर्ण प्रतिस्पर्धा बजारमा अथवा परफेक्ट कम्पिटिसन मार्केटमा जति पनि फर्म्सहरु छन् सबै फर्म्सहरुको प्रोडक्ट के हुन्छ, आइडेन्टिकल हुन्छ अथवा होमोजिनियस हुन्छ। सबै फर्म्सहरुको प्रोडक्ट चाहिँ कुनै पनि क्वालिटी, क्वान्टिटी, इन्ग्रेडियन्ट्स, त्यसको चाहिँ प्याकिङ सिस्टम, सेप, साइज, कलर, एभ्रिथिङ सेम हुन्छ। त्यसैले गर्दाखेरि उपभोक्ताहरूले कुनै फर्मको उत्पादनलाई अर्को फर्मको उत्पादनभन्दा बढी अथवा कम प्रिफर गर्नुपर्ने यसमा कुनै कारण हुँदैन। उपभोक्ताहरू सबै फर्म्सको उत्पादनप्रति न्युट्रल अथवा इन्डिफरेन्ट रहने गर्दछन्। त्यसपछि यसको अर्को विशेषता हुन जान्छ नो गभर्मेन्ट इन्टरभेन्सन। यसको मतलब यसमा गभर्मेन्टले बजारमा कुनै खालको हस्तक्षेप गर्दैन। बजारलाई सन्तुलित गर्ने, बजारलाई अपरेट गर्ने यसका आफ्नै मेकानिजमहरू हुन्छन् र त्यो मेकानिजमले यसलाई चाहिँ यसले बजारलाई चाहिँ ह्यान्डल गर्ने गर्दछ। र यिनीहरू चाहिँ पूर्ण प्रतिस्पर्धा बजारका मुख्य विशेषताहरू हुन्। हामीलाई परीक्षामा व्हाट इज परफेक्ट कम्पिटिसन एन्ड व्हाट आर इट्स फिचर्स एक्सप्लेन भनेर कहिलेकाहीँ सोध्न सक्छ। हामीले यी पोइन्ट्सहरूलाई, यी बुँदाहरूलाई सम्झिनु र यिनीहरूलाई व्याख्या गर्नको लागि क्षमता विकास गर्नु आवश्यक छ। धन्यवाद। आजको भिडियोमा मैले पूर्ण प्रतिस्पर्धाको बजार र यसका विशेषताहरूको बारेमा तपाईँलाई बताएँ र यसका सम्भावित प्रश्नको बारेमा पनि तपाईँलाई बताइसकेको छु। र यो भिडियो हेर्नुभएकोमा सबै भ्युअर्सहरूलाई म एकदमै हृदयबाट नै नमन गर्न चाहन्छु र हाम्रा आगामी श्रृङ्खलाहरू पनि यसै गरी हेरेर सहयोग गरिदिनु हुनेछ भन्ने आशा व्यक्त गर्दछु। आजको लागि म फेरि हात जोडेर बिदा माग्न चाहन्छु। धन्यवाद।